ट्वेन्टी वान इक्वल टु थ्री डी अर डी इक्वल टु कति आयो ट्वेन्टी वान बाई थ्री भनेको कति हो सेभेन नै हो त हेर्नुहोस् त हामीले अघि टिक लगाएको अप्सन राइट रहेछ सा? रहेछ से है ल यसरी चाहिँ हामीले सल्भ गर्न सकिन्छ अब अर्को प्रब्लम हेरौँ है त अर्को प्रब्लमतिर जान्नुपर्दाखेरि यहाँनिर के भनेको छ भन्दाखेरि द नम्बर अफ टु डिजिटको कुरा होला यो चाहिँ हामीले केही कुराहरू यहाँ बुझ्नुपर्ने हुन्छ नम्बर अफ टु डिजिट्स विच इज सज द्याट द सम अफ द डिजिट्स The digit in the unit place is three times the digit in tens place is one. Goesa. First option, thirty nine. सेकेन्ड अप्सन फोर्टी थर्ड अप्सन फोर्टी वान र फोर्थ अप्सन फोर्टी टू पहिला सुरुमा क्वेसनलाई हेरौँ अनि त्यस पछाडि कुरा बुझाउँला द नम्बर अफ टु डिजिट्स भने पछाडि हाम्रो कुनै एउटा नम्बर दिएको होला त्यो नम्बरमा के छ अरे दुईवटा डिजिटहरू छ अरे भनेको दुईवटा डिजिट भनेको कहाँदेखि कहाँसम्म हुन्छ टेनदेखि नाइन्टी नाइन बिचको हरेक जुनसुकै नम्बर ल्याउँ तिनीहरू के हुन्छन् दुईवटा डिजिटको हुन्छन् किनभनेदेखि त्यसमा दुईवटा पार्ट यो भनेको वान्स प्लेसको र यो भनेको टेन्स प्लेसको वान्स प्लेसको टेन्स प्लेसको है यो वान्स प्लेसको एउटा डिजिट टेन्स प्लेसको दुईवटा डिजिट यसरी दुइटा डिजिट भएको हुन्छ र कोइसनले भन्न खोजेको पनि त्यस्तै हो दुईवटा डिजिटहरू भएको नम्बर विच इज इज सच द्याट द सम अफ द डिजिट्स इज टुवेल्भ त्यो दुईवटा डिजिटहरू अगाडिको र पछाडिको दुईवटा डिजिटको सम भनेको टुवेल्भ हुन्छ अरे एन्ड द डिजिट इन द युनिट प्लेस इज थ्री टाइम्स द डिजिट इन द टेन्स प्लेस भन्नुको अर्थ के भयो पहिला सुरुमा चाहिँ यो दुइटा डिजिटको सम भनेको के हुन्छ अरे टुवेल हुन्छ अरे हामीले यहीँनिर चेक गर्न सक्छौँ कुन कुन नम्बरहरूको सम चाहिँ टुवेल्भ छ त है यो दुइटाको सम दुईवटा डिजिट छ नि त दुइटा डिजिटको सम टुवेल्भ छ यो दुइटा डिजिटको सम टुवेल्भ छ छैन यसलाई हटाइदिए भयो यो दुइटा डिजिटको सम कति छ फाइभ छ यो होइन र यो दुइटा डिजिटको सम कति छ सिक्स छ यो पनि होइन भनेपछि हाम्रो एन्सर भनेको फिक्स कुनै हो थर्टी नाइन नै हो है यसरी हामीले सल्भ गर्न सक्छौँ र अब सेकेन्ड कन्डिसन कन्डिसनै चेक गरौँ न द डिजिट इन द युनिट प्लेस इज थ्री टाइम्स द डिजिट इन टेन्स प्लेस भने पछाडि डिजिट इन वान्स प्लेस इज थ्री टाइम्स द डिजिट इन टेन्स प्लेस टेन्स प्लेसमा भएको जुन डिजिट छ यो डिजिटलाई हामीले टाइम्स थ्री गऱ्यौँ भने वान्स प्लेसमा भएको डिजिट आउँछ अरे थ्री टाइम्स थ्री भनेको कति हो नाइन हो भन्छ यो कन्डिसन पनि मिल्यो अब त केही उै भएन हाम्रो एन्सर फिक्स यही नै हो र यसलाई अब हामीले लजिकल्ली सल्भ गर्नु पऱ्यो भने कसरी गर्थ्यौँ त भन्ने कुरा हेरौँ है हामीले म्याथमेटिक्समा सल्भ गर्नुपर्ने भएको भए यहाँनिर चाहिँ के हुन्थ्यो भन्दाखेरि कहिल्यै पनि डिजिटहरू हेर्नुहोस् है जस्तै ट्वेन्टी सेभेन भन्नुको अर्थ के हो ट्वेन्टी प्लस सेभेन हो नाइन्टी एट भन्नुको अर्थ के हो नाइन्टी प्लस सेभेन के अरे एट हो अथवा मैले थर्टी थ्री भने यो भनेको थर्टी प्लस थ्री हो है यहाँबाट मैले केही कुराहरू भन्न खोज्दैछु तपाईँहरूलाई यो भनेको थ्री टाइम्स टेन प्लस थ्री हो यो भनेको नाइन टाइम्स टेन प्लस एट हो यो भनेको टु टाइम्स टेन प्लस एट के सेभेन हो है भने पछाडि हामीले यहाँबाट के बुझ्न सकिन्छ भन्दा कहिले पनि दुईवटा डिजिट छ भने दुईवटा डिजिट छ भने यो अगाडिको डिजिटलाई हामीले के गर्छौँ यसरी लेख्छौँ यो टाइम स्टेन तपाईँहरूले सबैमा यही टाइम स्टेन देखि देख्न सक्नुहुन्छ सबैमा यो टाइम स्टेन जस्ताको तस्तै हुन्छ अनि त्यस पछाडि यो वान्स प्लेसमा भएको चिज चाहिँ हामीले यहाँनिर पछाडि राखेको छौँ है सबैमा त्यही छ है सबैमा त्यही छ अब एउटा फर्मेट छ क्या है दुईवटा डिजिट भएको टु डिजिट नम्बरको एउटा फर्मेट छ त्यो भनेको के हुन्छ टाइम्स टेन प्लस नम्बर यसमा यदि हामीले अब जस्तै एक्स भन्ने कुनै नम्बर छ यो मल्टिप्लिकेसन होइन है यो एउटा नम्बर हो है जसमा एक्स भनेको टेन्थ टेन्स पोजिसनको हो टेन्स प्लेसको हो र यो भनेको वान्स प्लेसको यस्तो नम्बर छ भने यसले के डिनोट गर्छ त यसले एक्स टाइम्स टेन प्लस वाइ डिनोट गर्छ है अगाडि भएको नम्बरलाई यसरी टाइम्स टेन गर्ने र पछाडि भएको नम्बर यसरी फ्रिली फ्रिली लेख्ने यो हुन्छ टु डिजिट नम्बर है यस्तो हुन्छ टु डिजिट नम्बर भनेको अब हामीलाई क्वेसनले के भनेको छ द नम्बर अफ डिजिट विच इज सज द्याट द सम अफ डिजिट इज टुवेल्भ सम अफ द डिजिट इज टुवेल्भ अब हामीले यहाँ के सपोज गऱ्यौँ मानिलियौँ हाम्रो टेन्स प्लेसमा भएको नम्बर एक्स हो र वान्स प्लेसमा भएको नम्बर वाइ हो भनेर सपोज गऱ्यौँ भने कोइसनले भनेअनुसार एक्स प्लस वाइ गऱ्यो भने टुवेल्भ आउँछ अरे एउटा इक्वेसन भन्यो अर्को इक्वेसन के भन्दैछ द सम अफ डिजिट्स पछाडि द डिजिट इन द युनिट युनिट प्लेस इज थ्री टाइम्स द डिजिट इन टेन्स प्लेस भनेको जुन युनिट प्लेसमा भएको नम्बर छ अब हेर्नुहोस् त हामीले सपोज गरेको नम्बरमा युनिटको प्लेसमा कुन नम्बर छ युनिटमा त यो वाइ छ वाइ छ भनेदेखि वाइ भनेको के हुन्छ अरे क्वेसनले अनुसार वाइ भनेको थ्री टाइम्स टेन्थ प्लेसमा भएको नम्बर टेन्थ प्लेसमा भएको नम्बर के हो एक्स हो भन्छ थ्री टाइम्स एक्स गर्नु पऱ्यो अर वाइ इक्वल टु थ्री एक्स यहाँ लेख्न सकिन्छ ए रिलेसनलाई हामीले यहीँ युज गर्यौँ भने के लेख्न सकिएला त इक्वल टु टुवेल्भ अर फोर एक्स इक्वल टु टुवेल्भ अर एक्स इक्वल टु थ्री एक्सको भेल्यु थ्री हुने बित्तिकै अब वाइ भनेको के हुन्छ त थ्री एक्स हुन्छ भनेको के हो थ्री टाइम्स थ्री भनेको कति हो नाइन हो र हामीलाई चाहिएको एक्सवाईको फर्मेटमा छ हाम्रो नम्बर एक्सको भेल्यु थ्री वाइको भेल्यु नाइन भने हाम्रो एन्सर के रहेछ थर्टी नाइन यसरी गर्दा पनि भयो तर हामीले त सिमेट एक्जामिनेसन दिँदैछौँ सकेसम्म छिटो सल्भ गर्नुपर्नेछ त्यही भएर तपाईँहरूले मैले अघि नै भनेको जस्तै क्वेसन हेर्दै एन्सरमा चेक गार गर्दै गरेर पनि गर्न सक्नुहुन्छ है ल यो भइसके पछाडि अर्को क्वेसनमा जान्छौँ हामी अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि इफ ए फ्रेक्सन इन ए फ्रेक्सन हो है Numerator is multiplied by multiplied by three and denominator is is reduced by three we get nine by four. But if the numerator of the fraction is increased by eight and the denominator डबल विगेट हाफ द फ्रेक्सन इज भनेर अप्सनमा दिएको छ 15 बाई 23 5 फाइभ बाई फोर नाइन बाई 7 र 2 बाई सेभेन यस्तो छ कोही यस्तो छ है अब यहाँनिर हेर्नुहोस् त कुनै एउटा फ्रेक्सन छ अरे हामीसँग मानिलिउँ N बाई डी भन्ने कुनै फ्रेक्सन छ इफ द न्युमिरेटर इज मल्टिप्लाइड बाई थ्री न्युमिरेटरलाई हामीले टाइम्स थ्री गर्दाखेरि हामीले थ्री एन पाउँछौँ एन्ड डिनोमिनेटर इज रिड्युसड बाई थ्री डिनोमिनेटरलाई हामीले माइनस थ्री गर्नु पऱ्यो गर्दाखेरि डी माइनस थ्री आउँछ वी गेट नाइन बाई फोर गर्दाखेरि चाहिँ हामीले के पाइने रहेछ नाइन बाई फोर पाइने रहेछ है पहिला सुरुमा यसैलाई सल्भ गर्दै जाँदाखेरि पनि हुन्छ किनभने छिट्टो गर्नु छ नि त एउटा कन्डिसन म्याच भयो भने अर्को कन्डिसनमा चेक गर्न सकिन्छ नि त पछि होइन यसलाई सल्भ गर्दै जाँदाखेरि हामीले के पाउन सक्छौँ त यो थ्री र यो थ्री काट्न सकिन्छ अब क्रस मल्टिप्लाई गर्दाखेरि फोर एन इक्वल टु थ्री टाइम्स डी माइनस थ्री यो लेख्न सकिन्छ है अथवा अर एन इक्वल टु थ्री डी माइनस नाइन बाई फोर अब यो तपाईँहरूले यदि चेक गर्न सक्नुहुन्छ भने चेक गर्नुहोस् र होइन झ्याउ लाग्यो मलाई चेक गर्न बरु नै गर्छु भन्नुहुन्छ भने त्यसको लागि हामी सेकेन्ड कन्डिसनमा जानुपर्ने हुन्छ इफ द न्युमिनेटर अफ द फ्रेक्सन इज इन्क्रिज्ड बाई एट यसलाई हामीले एटले बढायौँ रे एन्ड द डिनोमिनेटर इज डबल डिनोमिनेटरलाई चाहिँ टाइम्स टू गऱ्यौँ रे वी गेट वान बाई टू भन्नुको अर्थ एन प्लस एट बाई टुडी भनेको चाहिँ कति हुन्छ अरे वान बाई टू हुन्छ अरे अब यसलाई पनि सल्भ गरौँ यसलाई सल्भ गर्दा एन प्लस एट इक्वल टु यो र यो गयो टु र टु एन प्लस एट इक्वल टु डी भयो है अब हेर्नुहोस् त एनको भ्यालु त हामीले यहाँनिर क्यालकुलेट गरेको छौँ यो यो भेल्युलाई ल्याएर यहाँको एनमा लगेर राख्ने हो भने के लेख्न सकिएला त अर बाई फोर इक्वल टु डी अर थ्री डी अब थर्टी टू माइनस नाइन भनेको कति हुन्छ थर्टी टू माइनस नाइन भनेको कति पो हुन्छ ट्वेन्टी थ्री <coughs> इक्वल टू फोरलाई यता क्रस मल्टिप्लाई गर्दा फोर डी योडीलाई यता लगियो भने ट्वेन्टी थ्री इक्वल टू डीको भ्यालु कति रहेछ ट्वेन्टी थ्री अब एकचोटि अप्सन हेरौँ अप्सनमा डिनोमिनेटरमा ट्वेन्टी थ्री भएको अप्सन भनेको हामीसँग जम्मा यो मात्र छ है मान्छे हाम्रो एन्सर फिक्स यही नै हो यतिकै छोड्दा पनि भयो होइन पुरै कन्फर्म भएर टिक लगाउँछु भन्नुहुन्छ भने त्यसलाई फेरि यो भ्यालुलाई यतापट्टि लगेर राख्ने फिफ्टिन हाम्रो एन्सर कति रहेछ फिफ्टिन बाई ट्वेन्टी थ्री यसरी हामीले सल्भ गर्न सक्छौँ अब हामी अर्को क्वेसनमा जाउँ अर्क क्वेशन में भादा खरी इफ फाइव इज एडेड टू द स्क्वायर अफ द रिजल्ट इज थर्टी वन द नंबर इज भनेको छ फाइभ इज एडेड टु द स्क्वायर अफ अ नम्बर द रिजल्ट इज थर्टी वान अब यसबाट हामीले के चाहिँ बुझ्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् है पहिला सुरुमा यहाँनिर अप्सनहरू लेख्छु म प्लस माइनस फाइभ सीमा प्लस माइनस सेभेन बिमा प्लस माइनस सिक्स डिमा प्लस माइनस नाइन केही छैन डाइरेक्ट चेक गरिदिने फाइभ इज एडेड टु द स्क्वायर अफ अ नम्बर हामीलाई चाहिएको नम्बर हो भन्छ यहाँ दिएको अप्सनहरूमध्ये कुनै एउटा नम्बरको यहाँ दिएको अप्सनमध्ये कुनै एउटा नम्बरको स्क्वायरमा पाँच जोड्यो भने रिजल्ट के हुन्छ अरे थर्टी वान हुन्छ अरे अब यसको स्क्वायर इस भनेको कति हो ट्वेन्टी फाइभ यसको स्क्वायर भनेको कति हो थर्टी सिक्स यसको स्क्वायर भनेको कति हो एटी वान र यसको स्क्वायर भनेको फोर्टी नाइन अब यिनीहरूमध्ये कसमा पाँच जोड्यो भने चाहिँ थर्टी वान भन्छ त प्लस फाइभ प्लस फाइभ प्लस फाइभ प्लस फाइभ हामीले यसमा प्लस फाइभ गऱ्यौँ भने प्लस फाइभ कि सिक्स यो फाइभ इज एरेड थ्रु द स्क्वायर अफ अ नम्बर ल प्लस माइनसमा छ होइन त फाइभ इज एरिड त्यसले त थर्टीतिर पुऱ्याएर छोड्छ त फेरि ए थर्टी वान फाइभ इज एरिड थ्रु द स्क्वायर माइनस फाइभ थर्टी चाहिँ हुनुपर्ने हो है यो थर्टी हुनुपर्ने हो थर्टी भयो भने चाहिँ अनि यहाँनिर ठ्याक्क थर्टी आउँछ हाम्रो एन्सर यो हुन्छ यसरी सल्भ गर्ने हो है ल त्यहाँ क्वेसनहरू चाहिँ कहिलेकाहीँ तलमाथि हुनसक्छ र यदि क्वेसन यसरी मिस्टेक भएर आएको छ भने है एक्जाममा क्वेसन एउटा तरिकाले लेखेको र त्यहाँको एन्सर आउँदाखेरि कुनै पनि अप्सन नमिल्ने पनि त हुनसक्छ नि कहिले काहीँ त्यस्तो भयो भने चाहिँ सिमेन्टले के गर्छ त सिमेटको बोर्डले सबै एक्जामिनर सबै इन्ट्रान्स टेस्ट दिनेहरूलाई त्योमा मार्क्स हालेर पठाइदिन्छ है एटेम्ट गर्ने नगर्ने भन्ने हुँदैन सबैलाई हालेर पठाइदिन्छ है यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि इफ ए पोजिटिभ सरी इफ ए टु डिजिट टु डिजिट पोजिटिभ इन्टिजर Has its digit reversed the resulting integer differs from the original. by 27. By how much? <coughs> do the two digits differ भनेको छ अब यसमा चाहिँ हामीलाई कुरा कस्तो भयो भन्दाखेरि पहिला यहाँ अप्सन लेखौँ फाइभ थ्री फोर यसमा हामीलाई के भनेको हो भन्दाखेरि हामीसँग इफ अ डिज टु डिजिट पोजिटिभ इन्टेजर टु डिजिट पोजिटिभ इन्टेजर भन्ने बित्तिकै के ख्याल गर्नु पऱ्यो यसको फर्मेट भनेको टेन एक्स प्लस वाइको फर्मेटमा हुन्छ भन्ने कुरा ख्याल गर्नु पऱ्यो पहिल्यै सुरुमा यो कुरा याद गरिहाल्नु पऱ्यो मैले तपाईँहरूलाई यहाँनिर त्यो कुरा पहिल्यै मेन्सन गरिसकेको छु अब त्यस पछाडि यदि हामीले मानिलियौँ एकछिनको लागि हाम्रो नम्बर चाहिँ ट्वेन्टी सेभेन छ अरे एकछिनको लागि सपोज गरेको ट्वेन्टी सेभेन भन्ने कुनै नम्बर छ भनेदेखि यसको रिभर्स भनेको के हो यसको रिभर्स भनेको सेभेन्टी टू वान्सलाई टेन्समा र टेन्सलाई वान्समा र वान्सलाई टेन्समा लग्ने गर्दाखेरि सेभेन्टी टू हुन्छ रिभर्स भनेको अब यो भनेको के हो की रह यो भनेको टु टाइम्स टेन प्लस सेभेन हो हो कि होइन हो है र यो भनेको के हो सेभेन्टी टाइम्स होइन सेभेन टाइम्स टेन प्लस हो हो कि होइन हो है अब यहाँनिर हामीले के देख्न सकियो रिभर्स हुँदाखेरि चाहिँ के हुने रहेछ त यदि यसलाई हामीले एक्सवाईको रूपमा लियौँ भने वाइएक्स भनेको यसको रिभर्स फर्म हो र यसको टु डिजिटको फर्मेट भनेको यस्तो हुन्छ है एक्स टाइम्स टेन प्लस सेभेन के अरे प्लस वाइ र वाइ टाइम्स टेन प्लस एक्स ल अब तपाईँहरूलाई हेर्नुहोस् है यहाँनिर मानिलिउँ मैले यो क्वेसनको लागि त्यो टु डिजिट पोजिटिभ इन्टेजर भनेको चाहिँ टेन एक्स प्लस वाइ सपोज गरे अरे यो मेरो नम्बर हो ओरिजिनल नम्बर हो भनेर सपोज गरेर भने यसको रिभर्स भनेको के हुने भयो टेन वाइ प्लस एक्स हुने भयो क्वेसनले भनेअनुसार पोजिटिभ इन्टेजर हेज रिभर्स द रिजल्टिङ इन्टेजर डिफर फ्रम यति भनेको छ भन्नुको अर्थ चाहिँ डिफ्रेन्स दिएको छ दुइटा यो मध्ये है यहाँ के भन्न खोज्दैछ भन्दा ओरिजिनल नम्बर यो भयो यसबाट हामीले जुन रिभर्स गरेर आएको नम्बर छ नि त्यसलाई घटाउँदाखेरि के भन्छ अरे ट्वेन्टी सेभेन भन्छ अरे है ट्वेन्टी सेभेन भन्छ अरे अब यसलाई एकचोटि यसलाई यतिकै छोडौँ ल अर्को के भनेको छ डिफर्स फ्रम द ओरिजिनल बाई ट्वेन्टी सेभेन बाई हाउ मच ठिक छ ल अब यहाँनिर हामीले अब यसमा चाहिँ हामीले चाहिने भनेको के हो डिफ्रेन्स हो दुइटा डिजिटहरू कतिले कतिले डिफर गर्छ भन्नुको अर्थ त्यो जुन ट्वेन्टी सेभेन छ भने यिनीहरू दुईवटा डिजिटहरू कतिले डिफर गर्ने भयो ठुलोले सानोलाई घटाउने सेभेन माइनस टू भनेको फाइभले डिफर गर्ने रहेछ भन्ने बुझिन्छ ठ्याक्कै यस्तै कुरा हो यसमा पनि पहिला सुरुमा यसलाई सल्भ गरौँ है टेन एक्स प्लस वाइ माइनस टेन वाइ माइनस एक्स इक्वल टु ट्वेन्टी सेभेन अर नाइन एक्स माइनस नाइन इक्वल टु ट्वेन्टी सेभेन नाइन कमन लियो भने एक्स माइनस वाइ इक्वल टु ट्वेन्टी सेभेन अब यो नाइनलाई तलपट्टि ल्याउँदाखेरि इक्वल टु ट्वेन्टी सेभेन बाई नाइन भनेको कति आयो थ्री आयो भने पछाडि हामीले यहाँ डिफेन्स कति निकाल्यौँ त डिफेन्स भनेको त्यही अगाडिकोले पछाडिलाई अथवा पछाडिकोले अगाडिलाई घटाउँ त हो नि डिफेन्स भनेको एक्स माइनस वाइ नै हो हामीलाई चाहिएको र एक्स माइनस वाइ भनेको कति रहेछ थ्री रहेछ अब अप्सनमा जाने थ्रीलाई टिक लगाउने छोडिदिने है ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्क क्वेश्चन में के भाख इफ द टू डिजिट डिजिट्स इंटेजर एम एंड एन आर पॉजिटिव एंड द सेम डिजिट्स But in reverse order, which of the following cannot be the sum of m and n? यो सबै छ अब यहाँनिर हामीलाई के भन्न खोज्दैछ भन्दा इफ द टु डिजिट्स इन्टेजर एम एन्ड एन आर पोजिटिभ कुनै दुईवटा नम्बरहरू छ हामीसँग एम र एन भन्ने मानिलिउँ पहिलो नम्बर हामीले टु डिजिट हो नि त भनेपछि टेन एक्स प्लस वाइ लेख्नु पऱ्यो पहिलो नम्बर यो हो भनेदेखि दोस्रो नम्बर भनेको त्यसको रिभर्स हुने हो भने पछाडि टेन वाइ प्लस एक्स लेख्न पाइन्छ पाइन्छ डिजिट्स बट इन रिभर्स अर्डर भनेर भनेको छ विच अफ द फलमिङ क्यान नट बी सम अफ एम एन्ड एन भनेर भनेको छ अब यसमा चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि पहिला अप्सन लेखौँ है अप्सनहरू के के छ वान एटी वान वान ट्वेन्टी वान वान फिफ्टी सिक्स र वान वान एट अब यसमा समको कुरा गरेको छ <coughs> दुइटा नम्बरको समको कुरा गरेको छ भने पछाडि हामीले निकालेको यो दुईवटा नम्बरको पहिला सम निकाल्छौँ टेन एक्स प्लस वाइ एउटा नम्बर भयो र अर्को नम्बर भनेको टेन वाइ प्लस एक्स भयो सम भनेको के हो यिनीहरूलाई जोड्नु हो जोडी हेरौँ त इलेभेन वाइ ए इलेभेन एक्स इलेभेन एक्स र इलेभेन अब यो भनेको इलेभेन कमन लियो भने एक्स प्लस वाइ हुन्छ भने पछाडि यो जुन आउनेवाला नम्बर छ यो भनेको सम हो नि त सम भनेको यो हो नि त अथवा यो जुन सम छ नि दुइटा नम्बरको यसको र यसको सम भनेको इलेभेन टाइम्स समथिङ हो नि त इलेभेन टाइम्स समथिङ भन्नुको अर्थ के हो इलेभेनको मल्टिपल हो भने पछाडि यो समको यो समको फ्याक्टर चाहिँ इलेभेन हुनु पऱ्यो अथवा यो सम चाहिँ इलेभेनले डिभाइड हुनु पऱ्यो अब हामीले के चेक गर्न सक्छौँ यो चारवटा नम्बरमध्ये कुन चाहिँ नम्बर इलेभेनले ठ्याक्कै डिभाइड हुन्छ त्यही नै हाम्रो एन्सर हुन्छ किन भन्दाखेरि यो सम चाहिँ इलेभेन टाइम्स समथिङ छ भने पछाडि यसलाई यसरी डिभाइड गर्दाखेरि हाम्रो यहाँनिर सम आउनु पर्ने हो नि त होइन त्यसैले हामीले के गर्नु पर्यो त ठ्याक्कै इलेभेनले जुनलाई डिभाइड हुन्छ त्यो चाहिँ हाम्रो एन्सर हुन्छ र मैले देख्दाखेरि चाहिँ यो ठ्याक्कै डिभाइड हुन्छ होला र हाम्रो एन्सर भनेको फिफ्टी सिक्स र सिक्सटी फाइभ होला मलाई लाग्छ है तर यो हामीलाई खोज्नु पर्दैन छोडिदिउँ जस्तो तपाईँहरूले कन्सेप्ट बुझ्नुभयो होला सम भनेर पहिला जोड्ने अनि त्यहाँनिर फ्याक्टर निस्किन्छ अनि जुन फ्याक्टर आएको छ त्यहाँनिर त्यो फ्याक्टरले जुन चाहिँ यसलाई डिभाइड हुन्छ त्यही नै हाम्रो एन्सर हुन्छ है अब अर्को नम्बर हेरौँ अर्कन के बने द प्रडक्ट अफ इन अ टू डिजिट नंबर इज एटीन द नंबर फॉर्म बाई Interchanging the digits <coughs> of that number will be twenty seven more than <coughs> the original number. वर इज द ओरिजिनल नम्बर यो छ क्वेसन अब हेर्नुहोस् है यहाँनिर के भन्यो अप्सन पनि भनेको छ थर्टी सिक्स सेभेन्टी टु क्वेसनलाई पढौँ पहिला सुरुमा द प्रडक्ट अफ डिजिट्स इन अ टु डिजिट नम्बर इज एटिन पहिलो कुरा दुईवटा डिजिटको नम्बर छ अरे हामीसँग एउटा कुनै त्यो नम्बरमा भएको यो डिजिटहरूको हामीले यदि प्रडक्ट निकाल्यौँ भने त्यो भनेको एटिन आउनुपर्छ अरे अब पहिला सुरुमा चेक गरौँ कस कसको प्रडक्ट चाहिँ एटिन आउँछ त थ्री टाइम्स सिक्स गर्दा एटिन आउँछ सेभेन टाइम्स टु गर्दा कति आउँछ एटिन आउँछ भनेपछि हाम्रो एन्सर कि चाहिँ यो हुन्छ कि चाहिँ यो हुन्छ किनकि क्वेसनले की के भनेको छ प्रडक्ट अफ डिजिट्स इन टु डिजिट नम्बर इज एट्टिन हामीले थ्री टाइम्स सिक्स गर्दा पनि एट्टिन पायौँ र नाइन टाइम्स टू गर्दा पनि एट्टिन पायौँ भन्छ यो दुईवटा मध्ये कुनै एउटा हो अझै पनि कन्फ्युजन छ अब अर्को कन्डिसन हेरौँ द नम्बर फर्मड बाई इन्टरचेन्जिङ द डिजिट्स अफ द्याट नम्बर विल बी ट्वेन्टी सेभेन के अरे बाई इन्टरचेन्जिङ ट्वेन्टी सेभेन मोर देन द ओरिजिनल नम्बर अब क्वेसनले के भनेको छ भन्दाखेरि यदि हामीले त्यो नम्बरलाई इन्टरचेन्ज गऱ्यौँ भने है इन्टरचेन्ज भनेको जस्तै थर्टी सिक्स छ भने सिक्सटी थ्री बनायौँ भने यो दुइटा नम्बरको डिफेन्स कति हुन्छ अरे ट्वेन्टी सेभेन हुन्छ अरे अथवा नाइन्टी टू हाम्रो एन्सर हुन्थ्यो भनेदेखि हामीले ट्वेन्टी नाइन यो दुइटा नम्बरको इन्टरचेन्ज गर्दा ट्वेन्टी नाइन हुन्छ यो यता यो यता गर्दाखेरि यसको डिफेन्स ट्वेन्टी सेभेन हुनुपर्छ अब हेरौँ यो दुइटा मध्ये कुन चाहिँको डिफेन्स चाहिँ ट्वेन्टी सेभेन छ त सिक्स्टी थ्री माइनस ठुलोले सानोलाई घटाउने गर्दाखेरि कति हुन्छ सेभेन ट्वेन्टी <coughs> सेभेन हुन्छ यो चाहिँ है र <coughs> यो चाहिँ नाइन्टी टू माइनस ट्वेन्टी नाइन इज थ्री सिक्स्टी थ्री यो त हुने चान्सै भएन भनेपछि हाम्रो एन्सर भनेको के रहेछ त थर्टी सिक्सवाला चाहिँ हाम्रो एन्सर रहेछ यसरी हामीले सल्भ गर्न सकिन्छ सा है छिट्टो सल्भ गर्नको लागि यही गर्ने हामीले त्यो पुरै सल्भ गरिराख्नु पर्दैन ल अर्को क्वेसनमा जाउँ वाट इज द रिभर्स इन टु डिजिट्स नम्बर टु डिजिट्स नम्बर द प्रोडक्ट अफ टु डिजिट्स इज Two digits is fourteen and, and if forty five is subtracted <clears throat> subtracted from the number from the number the number will be reversed. रिभर्स वाट इज द रिभर्स नम्बर अब यहाँनिर हामीले एउटा लजिकल सेन्स पनि लगाउन सकिन्छ यो प्रब्लम सल्भ गर्दाखेरि थर्टी सिक्स थर्टी एट सेभेन्टी टू र नाइन्टी टू पहिला सुरुमा के चेक गर्ने इन टु डिजिट्स नम्बर मानिलिउँ हाम्रो नम्बर भनेको टेन एक्स प्लस वाइ छ अरे टु डिजिटमा हामीले यो नम्बर युज गरिन्छ द प्रडक्ट अफ टु डिजिट नम्बर इज फोर्टिन त्यो दुइटा नम्बरहरूको प्रडक्ट भनेको कति हुन्छ अरे फोर्टिन हुन्छ अरे है त्यो दुइटा नम्बरको प्रडक्ट भनेको कति हुन्छ अरे फोर्टिन हुन्छ अरे अब सिधै चेक गरौँ दुईवटा डिजिटको प्रडक्ट कति छ यो एट्टिन छ यो ट्वेन्टी फोर छ यो एट्टिन छ यो सेभेन टाइम्स टू फोर्टिन छ भने हाम्रो एन्सर अभियसली सेभेन्टी टू नै हो तर कहिलेकाहीँ के पनि हुन त फोर्टिनको त यही मात्र हुन्छ यो सिधै एन्सर मिल्यो डाइरेक्ट हामीले चेक गरेर लगभग पाँच सेकेन्डमा एन्सर सल्भ भएछ है ल त्यही पनि पछाडिको <coughs> कन्डिसन हेरौँ इफ फोर्टी फाइभ इज सपरेटेड फ्रम द नम्बर द नम्बर विल बी रिभर्सड अब हामीले यो एउटा नम्बर छ हाम्रो फर्स्ट कन्डिसन के भयो अरे दुईवटा डिजिटलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने फोर्टिन आउँछ अरे फर्स्ट भनेको यो भयो अथवा यसलाई हामीले मिलाएर फोर्टिन बाई वाई पनि लेख्न सकियो र सेकेन्डले के भन्दैछ इफ फोर्टी फाइभ इज सब प्याक्टेरिय हाम्रो त्यो ओरिजिनल नम्बरबाट हामीले फोर्टी फाइभ घटायौँ भने नम्बर रिभर्स हुन्छ अरे यसको रिभर्स फर्म भनेको के हो यो होइन रिभर्स हुन्छ अरे अब यसलाई पनि हामीले मिलाएर लेख्न सकिन्छ एक्स भनेको कति हो फोर्टिन <coughs> बाई वाइ हो प्लस वाइ माइनस फोर्टी फाइभ इक्वल टु टेन वाइ प्लस 10y plus uh, 14 by y. Or 140 plus y square by y minus 45 equal to 10y square plus 14 by y. Awayo waneko. 140 plus y square minus 45y by y equal to 10y square. प्लस फोर्टीन बाई वाई वाई राई कैंसल और इस हमें के लिखना ये आ, यो वाई स्क्वायर सबला एक ठाव हाई टेन वाई स्क्वायर सब एक ठावना लगे मैं माइनस वाई स्क्वायर प्लस फोर्टीन माइनस वन फोर्टी अस पचा फोर्टी फाइव है प्लस फोर्टी फाइव वाई इक्वल टू जेरो और नाइन वाई स्क्वायर प्लस माइनस हुन्छ फोर्टिन भने पछाडि वान थर्टी सिक्स वान ट्वेन्टी सिक्स वाइ इक्वल टु जेरो सबैबाट नाइन कमन लियो भने वाइ स्क्वायर माइनस फोर्टिन प्लस फाइभ वाइ इक्वल टु जेरो यसबाट हामीले के लेख्न सकिएला वाइ स्क्वायर Plus 7y minus 2y plus your quadratic equation solve y my <coughs> Y y plus 7 minus 2 y plus 7 equal to 0. Or y plus 7 like commonly of y minus 2 ra 0. Either y plus 7 equal to 0 or y minus 2 equal to 0. अर वाइ इक्वल टु कति रहेछ त वाइ इक्वल टु टू किनकि वाइ इक्वल टु यसबाट त वाइ इक्वल माइनस सेभेन आउँछ र यो टेन एक्स प्लस वाइमा यो वाइ भनेको के हो वान्सको पोजिसनमा भएको चिज हो र त्यो कहिले पनि के हुन पाउँदैन नेगेटिभ हुन पाउँदैन भनेपछि वाइको भेल्यु टु नै हो फिक्स टु नै हो अब एक्सको भेल्यु निकाल्नको लागि एक्स इक्वल फोर्टिन बाई वाइ भनेको टू इक्वल टु सेभेन यहाँबाट सेभेन र टू गर्दा सेभेन्टी टू हाम्रो के भयो नम्बर भयो र यो रिभर्स होइन यो ओरिजिनल लेख्नु पर्थ्यो है ओरिजिनल नम्बर चाहिँ यति हुन्छ रिभर्स नम्बर भनेको चाहिँ यसको कति हुन्थ्यो त भन्दाखेरि ट्वेन्टी सेभेन हुन्थ्यो है ट्वेन्टी सेभेन हुन्थ्यो किन भन्दा सेभेन्टी टू पहिला हुन्थ्यो र त्यसबाट हामीले फोर्टी फाइभ घटाउँदाखेरि के आउँछ ट्वेन्टी सेभेन नै आउँछ है यो रिभर्स छैन ओरिजिनल चाहिँ हुनु पर्थ्यो क्वेसनमा ल ठिक छ यो भइसके पछाडि अर्को नम्बरमा जाउँ अर्को क्वेसनले चाहिँ हामीले अब तपाईँहरूले आफैले बुझ्न सक्नुहुन्छ है यति लामो यो सल्भ गरेर टाइम वेस्ट गर्नुहुन्छ कि डाइरेक्ट आफ्नो सेन्स लगाएर सल्भ गर्नुहुन्छ भन्ने चाहिँ तपाईँहरूको हातको कुरा भयो अब त्यस पछाडि अर्को क्वेसन हेरौँ अर्को क्वेसनमा हामीलाई हेरेर के दिइरहेको छ त भन्दाखेरि ए नम्बर कन्सिस्ट अफ Two digits whose product is eighteen. If sixty three is subtracted, subtracted from the number the digits. आर इन्टरचेन्ज ठ्याक्कै ऐकै क्वेसन छ इन्टरचेन्ज वाट इज द नम्बर अब यो क्वेसनलाई हेरौँ है त यहाँनिर हामीले के देख्न सक्छौँ भन्दाखेरि पहिला सुरुमा अप्सन चाहिँ लेखौँ के के दिएको छ त भन्दाखेरि थर्टी सिक्स सेभेन्टी टु नाइन्टी टू <coughs> थर्टी एट अब हेर्नुहोस् त पहिल्यै के भनिदिइसकेको छ भन्दाखेरि द नम्बर कन्सिस्ट अफ टु डिजिट्स दुईवटा डिजिट छ अरे मानिलिउँ हाम्रो नम्बर चाहिँ टेन एक्स प्लस वाइको फर्मेटमा छ टु डिजिट भन्ने बित्तिकै यो फर्मेटमा हुन्छ हुज प्रडक्ट uh, इज एटिन भनेपछि हामीले पहिला सुरुमा के हेर्नु पऱ्यो यो अप्सनहरूबाट कुन चाहिँ दुईवटा त्यो नम्बरमध्येको दुईवटा डिजिटहरूको चाहिँ प्रडक्ट एटिन आउँछ त थ्री टाइम्स सिक्स इज एटिन सेभेन टाइम्स टु इज फोर्टिन नाइन टाइम्स टु इज एटिन थ्री टाइम्स एट इज ट्वेन्टी फोर भने पछाडि अभियसली हाम्रो एन्सर कि यो हो कि यो हो र अर्को दुइटा त हुने चान्सै भएन है अब यो दुइटा मध्ये कुन हो भनेर हेर्नको लागि चाहिँ हामीले के गर्छौँ त पहिला सुरुमा यहाँ अर्को अप्सनमा अर्को कन्डिसनमा जाने इफ सिक्सटी थ्री इज सप्र्याक्टेड फ्रम द नम्बर त्यो ओरिजिनल नम्बरबाट सिक्सटी थ्री सप्र्याक्ट गर्नु पऱ्यो सप्र्याक्ट गर्दाखेरि द डिजिट्स आर इन्टरचेन्ज्ड अब यहीँनिर हामीले क्वेसन ठ्याक्कै बुझ्न सकिन्छ हेर्नुहोस् है त्यो नम्बरबाट सिक्सटी थ्री घटाउनु पऱ्यो भनेपछि अभियसली त्यो नम्बरबाट सिक्स्टी थ्री त घटाउनु पर्ने छ नि त र नम्बर त्यतिखेर इन्टरचेन्ज हुन्छ अरे है दुईवटा नम्बर त्यो नम्बर इन्टरचेन्ज हुने भयो सिक्स्टी थ्री घटाउनु पर्ने छ भनेपछि अभियसली त्यो नम्बर सिक्सटी भन्दा ठुलो नम्बर हो अब ठुलो नम्बर कुन छ भन्दाखेरि नाइन्टी टू छ किनकि थर्टी सिक्स भनेको त सिक्स्टी थ्रीभन्दा सानो नम्बर हो नि त भने पछाडि नाइन्टी टू सिक्स्टी थ्रीभन्दा ठुलो नम्बर भयो त्यसैले हाम्रो यहाँनिर एन्सर भनेको नाइन्टी टू हुन्छ र पनि विश्वास लागेन भने चेक गर्न सक्नुहुन्छ नाइन्टी टू माइनस सिक्सटी थ्री गर्दा त नाइन आउँछ ठिक छ ठिक छ ए सक्यो ल यसरी चाहिँ से हामीले सल्भ गर्न सक्छौँ है